त्यो पिङ्क कलरको गुराँस दामी छ है, पुरै मनै लोभ्याउने खालको गुराँसको फेद मुनि सम्झनाको छाया जागने किन लाग्छ मलाई तिम्रो माया। हेलो गाइज, वेलकम ब्याक टु माई अनदर ब्लग। धेरै पछाडि र यो 2081 सालको सबैजनालाई शुभकामना, ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। र 81 सालको यो मेरो पहिलो ब्लग, र आज चाहिँ हामी विथ माई बुढी हामी चाहिँ आज दुईजना बिहानै टेम्केको लागि निस्किसकेका छौँ। र अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि पानधारदेखि अलिकति माथि यो रमणीय हामी डाँडा पाखामा हामी एकदम आएर चाहिँ यहाँनिर भिडियो सुरु गर्ने हामीले कुरो गरियो। र आज हामी खास टेम्केसम्मको यात्रा चाहिँ किन हो भन्दाखेरि चाहिँ अब 1 गते जान पाइएन, र 1 गतेका फुटाहरूले चाहिँ हामीलाई एकदमै आकर्षित गर गुराँसको फुलले चाहिँ हामीलाई तानेको कारणले हामी आज गुराँसकै लागि, गुराँस हेर्नुको लागि दुईजना चाहिँ जाँदैछौँ। र मैले यात्राको चाहिँ भिडियो पहिला पनि टेम्केको पोहोरको साल पनि हालिसकेको हुनाले आज विशेष विशेष ठाउँको होइन, डाँडा काँडाको, त्यस पछाडि गुराँसको फुलहरूको चाहिँ म तपाईँहरूलाई भिडियो प्रस्तुत गर्नेछु। र भिडियो छोटो मिठो हुनेछ, सबैजनाले हेरेर इन्जोय लिनुहोला, त्यस पछाडि प्रतिक्रिया पनि छोड्न नभन्नुहोला भन्दै म तपाईँहरूलाई भिडियो सुरु गरेँ। यहाँबाट चाहिँ मुन्दुम ट्रेल पनि रहेको छ, तल तावा भन्ज्याङबाट सुरु हुन्छ यो मुन्दुम ट्रेल चाहिँ, र मुन्दुम ट्रेल ठ्याक्कै यहाँबाट चाहिँ टेम्के डाँडासम्मै पुग्ने गरिरहेको छ, र यसलाई राम्रो व्यवस्थापन गरिएको छ। र हामी चाहिँ बाइकमा आएको हुनाले अब हामी बाइकमा निस्किँदैछौँ। यो चाहिँ पानधारे हुँदै टेम्के जाने रोड हो है गाइजहरू, पुरै सररै छ नि हुनु त। अब साथीभाइ इष्टमित्र अब 2-4 जना हुँदाखेरि चाहिँ अब ट्रेकिङमै मजा आउँछ भन्ने हामीले लागेको छ होइन। यो चाहिँ पानधारे हुँदै टेम्केसम्म जाने बाटो पहिलाभन्दा निकै सुधार भएको देखिन्छ। अब यता भित्तातिर नाली पनि पक्की भइसकेकोले बर्खामा पनि राम्रैसँगले कुदाउन सकिन्छ बाइक गाडीहरू भन्ने हामीले लागेको छ। आज अलिक मौसम नखुलेको कारणले गुराँस हुन त राम्रै देखिरहेको छ क्यामेरामा चाहिँ, राम्रो कोही गर्न सकिएन। यहाँ नजिकै रहेको गुराँसमा हामी अब फोटोसुट हान्नेछौँ। त्यसैले चाहिँ टक्क बस्ने बनाउनु लागेको अर्ग्यानिक चियर, यहाँनिर डाइनिङ टेबल, यो अर्ग्यानिक बस्ने ठाउँहरू चाहिँ पिङ्क कलरको गुराँस दामी छ है, पुरै मनै लोभ्याउने खालको। अब यो चाहिँ पुरै गुराँसको जङ्गल चाहिँ खास यता छ।
सफेद मुनि सम्झनाको छाया जागने किन लाग्छ मलाई तिम्रो माया जागने किन लाग्छ मलाई तिम्रो माया गुरासै फुल्दा मनै रमाइलो कोइली भनै रमाइलो गुरास चाहिँ थरी थरीको रङ्गी बिरङ्गी छ है साथीहरू गाइजहरू हेरेर आनन्द लिनुहोला कुहिरो लागेको अवस्था छ हामीलाई चाहिँ यहाँ चाहिँ अलिकति हुस्सुको कारणले प्राविधिक कठिनाइ भइरहेको छ भने यहाँ अन्डा फुटाउन लागिरहनु भएको छ के भोक लागेकै हो त एकदम अन्तिम स्टेजमा हामी चाहिँ बिहानै हिँडेको कारणले एकदम भोक लागेर अलिक पेटमा मुसा कुरे जस्तो भयो हामी चाहिँ अन्डा खाँदैछौँ खाएर बाँकी बसेको यति छ खोइ सुइरो हामी चाहिँ गुराँसको मनोरम भ्यू हेर्दै ट्याम्के डाँडाको छेउमै पुगिसकेका छौँ अब करिब करिब 2-3 मिनटभित्रै हामी चाहिँ ट्याम्के डाँडामा पुग्नेछौँ हामी चाहिँ यहाँ टेम्की आइसकेका छौँ 3010 मिटर खोटाङकै सबैभन्दा अग्लो डाँडा र यो चाहिँ खोटाङ र भोजपुरको सिमानामा पर्छ है साथीहरू अनि यहाँको ट्याम्केको स्टाफ यो बोर्ड चाहिँ ऊ भइसकेको छ यो चाहिँ बस्ने पार्टी यहाँ चाहिँ ट्याम्केको बोर्ड थियो बोर्ड चाहिँ निकै चिसो छ गाइजहरू है आज घाम पनि खासै नलागेको हुनाले पुरै हुसु लागेको हुनाले चाहिँ भनेको थिएँ घाम लाग्न खोज्दैछ यता गुराँस छ अब यता हुँदै हुँदै चाहिँ हामी चख्या भन्ज्याङ जाने बाटै हो क्या खास स्ट्याचु यो चाहिँ ट्याम्के डाँडा ठ्याक्कै यहाँ ट्याम्के डाँडामा टावर पनि छ र यहाँ केही अब यहाँ भवनसम्म बनाउनको लागि यो इँटाहरू ल्याएको रहेछ र यहाँ चाहिँ गाडी बाइक साइक सबै आउने आउनु सक्ने गरी रोड सोड बनाइसके बनाइएको रहेछ
यहाँ पुरा एकदमै लट्टरम्मै पुरै फुलेको अवस्था छ र अलिकति कुहिरोले डिस्ट्र्याक्ट गर। हामी चाहिँ अब ट्याम्केमा खासै गुराँसहरू छैन, अब यहाँ मुनि गुराँसतिर फोटो भिडियो खिच्दै हामी झर्ने छ। हामी चाहिँ यहाँ ट्याम्के भन्दा मुनि छौँ, पुरै ब्याकग्राउन्डमा पुरै विभिन्न प्रजातिका लाली गुराँसहरूको भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु र आज एकदमै व्यापक रमाइलो भयो। यस्तो चिसो छ नि मौसम पनि सर क्या, चिसोमा प्रकृतिसँग चाहिँ आज दिनभर रमाउने मौका मिल्यो, त्यसको लागि धन्यवाद छ रुपडीलाई। गुराँस पनि कति राम्रो फुलेको छ। अब चाहिँ भिडियो लगभग यति नै रहेको छ, तपाईँहरूले हेरेर यसको प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु र भिडियो अलिकति आउनलाई ढिलो भइरहेको छ। कन्टेन्टहरू भएको खण्डमा अरू भिडियो पनि म तपाईँहरूलाई लिएर आउनेछु भन्ने बाचाका साथ आजको लागि हामी